एन्ड नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। आजको राइड चाहिँ अलिक स्पेसलै छ है मेरो लागि चाहिँ रतनकारकी सबैले चिन्नुभएकै छ होला। अनि उसँग चाहिँ म TVS को र्यालीमा जाँदैछु आज। TVS को र्याली छ आज, उसले हो मलाई TVS को र्यालीमा पार्टिसिपेट गराइदिएको। अहिले ठिक 6:30 भयो, ठ्याक्कै 6:30 भयो। अब चाहिँ म निस्किन्छु यहाँबाट। म चाहिँ निस्किसकेँ। रतन चाहिँ मेरो वेट गरिरहेको छ उता जाने उसको घरमा। म चाहिँ उसलाई पिकअप गरेर चाहिँ अनि बल्ल TVS को र्यालीको लागि निस्किन्छौँ हामी। उतै गएपछि भेटौँला गाइस। हाम्रो रतनको भ्लग चालु छ। हाम्रो साथी मेरो साथी हो। अनि के छ भ्लगको नाम चेन्ज गर्नु पर्यो। द रतनकारकी त ठिक छ होइन। भ्लगको नाम के छ? हजुर भ्लगको नाम द एमडी भ्लग मेन्सन गरेको छु। फर्स्टमै मेन्सन गरेको छु। सब्सक्राइब गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। होइन हामी त सब्सक्राइब गर्दैन है, हामीलाई त मोटो भ्लगर मन पर्दैन भन्नु। फोटोबाट बस्नुहोस्। मोटो भ्लगर भनेको मोटो भ्लगर हो। हाम्रो साथी भनेको त हिरो। आमा बाहेक अरू भ्लगर जस्तो त यानसबाट स्टार्ट गर्ने। अभी 8 लाखको होइन हो। होइन पत्याउँछ कि 8 लाखको भने नि होइन जाउँ न दोकान जाऊँ। म केही खान्छु होइन। ल साथीहरू, हाम्रो रतन भेट भइसकेको छ। अब हामी उसको होटलतिर जाँदैछौँ। भन्छ कि नै भइरहेको रहेछ। हुँदैन त्यही त हो नि, ब्याट्ट दबायो भुइँ भइहाल्छ होइन। ल अनि कहाँ हो त? बाइक चाहिँ हेराख्ने हो। मलाई चाहिँ सोरुमले चुतिया बनायो। चढाउँछु भाइ, यतिको बाइक चढाउँछु भनेर अहिले यहाँ आएर चाहिँ यो दिन भएको छ है। हजुर टक्क चलाउने स्कुटी जस्तै हो, केही फरक छैन। कानीमा चढाउनु यस्तो दाबी कहाँ लैजानु भयो? बुढोहरूले मान्छेले किन्छ। मजा ल हामीले टी-सर्ट नि लगाइसक्यौँ TVS को। तर मलाई राम्रो देखिरहेछ है। उसलाई चाहिँ हेर न कति गोरो कि म तिमी लगाइसक्यौँ। रतनले पनि लगाइसक्यौँ। सबैजनाले लगाइसक्नु भयो। सबैजनाले सबै पाके हो। कति त उल्टो ला मैले त होइन नि। कतिजना मान्छेहरू त घर लिएर जान पाइन्न होला है भनेर टेन्सनमा पनि छन्। हामी चाहिँ स्कुटर हो सबै एन्टर। रतनले पेट्रोल खाँदैछ। कति बाइकले मात्रै खान्छ। तिमीहरू बच्चाहरू जुस खाने, कोकोनट जुस, पानीपुरी पेट्रोल खान्छ। So much for coming है। यति सर्ट नोटिसमा आइदिनु भयो। थ्याङ्क यू सो मच फ्रम TVS। सो आज NOG को इट्स एन्टोक अनर ग्रुपको राइड हामी सुरुवात गर्न जान लागेका छौँ। त्यसको लागि फर्स्ट अफ अल हाम्रो एउटा ट्रेन्ड छ। बिफोर स्टार्टिङ द राइड वी स्टार्ट विथ आवर नेसनल एन्थम। सो नेसनल एन्थमको लागि चाहिँ प्रिपेयर भइदिनु होला। जो हाल्यो नि चाहिँ फरक पर्दैन। दाजुभाइहरू रेडी टु प्ले गेम से गाइस। कपिराइटले भन्दै लाउने तिमीले। हान्दिन तिमीले हाल्यो भिडियो। दाजुभाइहरू हाम्रो राइड समय आज चाहिँ सानो राइड छ होइन। रेडी है। We are super excited for this ride. एक्साइटेड हो दाजुभाइहरू, एमडी भाइ पनि एक्साइटेड नै छ। ल आज हाम्रो अब हजुर ल तिमी कति भइसक्यो, तिमीलाई थाहा रहन्छ यार।
हामी चाहिँ यहाँ राइडको लागि रेडी हुँदैछौँ गाइज। अब त्यसपछि अगाडि फोटोसुटहरू हुँदैछ। यता राइडर सबै राइडर टिभीएसहरू। आज चाहिँ राइड बवाल हुँदैछ। मैले भने नै हाम्रो लागि मैले नयाँ मिलाउँछु भनेर कस्तो लाग्यो सेफ राइड माधवको लागि चाहिँ स्पेसल मैले नयाँ स्कुटर। थ्याङ्क्स टु रतन कार्की। सबैले चिन्नुभयो। गाइज फाइनली अब स्टार्ट भइसकेको छ घाँडागुडोको साथ। सबैजना हुनुहुन्छ होइन। जोक्स हान्न सकिरहेको छैन। अब के जोक्स हान्ने, पेट दुखिरहेको छ, खाना खाएको छैन, भात नखाएको 4 दिन भयो होइन। लास्टै गाह्रो भइरहेको छ, पेट दुखिरहेको छ। अनि कतारबाट आएको ऊ चाहिँ अहिले भर्खरै होइन, कतारबाट हलरबाट खेल्नु आउँथ्यो। ल साथीहरू हामी हिँड्यौँ होइन। अब पेट्रोल खाइरहेको मैले चाहिँ अहिले। ओ हेलो गाइज के छ? तिम्रै ब्लग हो। लिएर जाउँ भन्ने थियो कि राइडको लागि सबैजना रेडी छ होइन। अनि म त पेट्रोल खाइरहेको छु। पेट गाह्रो पनि भइरहेको, ड्रोन उडिरहेको पनि छ माथि होइन। प्रारम्भ हाम्रो यात्रा प्रारम्भ क्रममा बढ्दो बेसी लाइन छ भरतपुरको एयरपोर्ट यही हो। घाँसै घाँस छ कि एयरपोर्ट भन्नु दले दाइको गाडी यहाँ छ। अनि एमडी भ्लग भनेको पनि लास्टै खत्रै हो होइन। तारिफ त म बाबाले गर्छु आफूभन्दा राम्रो भ्लगरहरूको। रहेको कुरा अब हाम्रो पछाडि छ राम्रो राइडरहरू सबै लिखित फेलहरू होइन त के गर्नु। एमडी भ्लग र रतन भ्लगमा स्वागत छ। हामी फेरि 2 मिनट ब्रेकमा रोकिसकेको छौँ। जस्ट मजाक है, फेरि सिरियस लिनु होला। हामी मजाक पनि गरेर आएको भन्दा के छ दाजुभाइहरू फेरि साथीहरू सबैजना रेडी हुनुहुन्छ भ्लग राइडको लागि। अनि हामी लास्ट एक्साइटेड भयो। पहिलेदेखि हाम्रो रमाइ पनि रह्यो होइन। बल्ल खायो अब तिर अब पर्छ नि बन्यो नि म्याजिक तिर अब खै यस्तो गराइदिइसकेछ कि यस्तो गराइदिइसकेछ यार। के भयो यार? पैसा तिराउने है, पैसा तिराउने हो यो बिगार्नेलाई पैसा तिराउने हो। फाइनली हाम्रो नेक्स्ट स्टप आयो यहाँ। कहाँ थियो यो? Ride is going on guys. कहाँ आइपुग्यो हामी तिमीलाई थाहा छ? कहाँ हो? यतै नजिकै हो।
हेर्दा हेर्दै अफरोड नि आयो यता पिच हुन बाँकी रहिसक्यो अरे रे के हो यो नारायणी हो कस्तो पुल देखेको हेलो हेलो भनिदिनु यहाँ के रे तिम्रो ब्लगको नाम एमडी ब्लग यमडी ब्लग साउट टु यमडी ब्लग है जस्ट स्टप ल साथीभाइहरू यहाँ रहेछ हाम्रो स्टेसन चाहिँ TVS NOG स्टेसन यही रहेछ हाम्रो गेमहरू नि यही हुन्छ दाजुभाइहरू हामी आइसकेको छौँ सुन्दर दृश्यलाई लिएर दाजुभाइहरू के छ खबर फेरि हामी आइसकेको छौँ जङ्गलको यात्रा गर्दै फेरि जङ्गलमा मङ्गल होला भन्नुभयो होला है होइन पहिला त फ्याट्टै माऱ्यो नि होइन चाहिँ सायद रिसोर्ट नै होला त नि है ए आमा थाहै छैन ए फस्यो खै ल झगालिदिन्छु म यहाँ त हिँड्नु पर्छ होला हौ हिँड्नु त अहिले हामीलाई फाइदा हो यार ल दाजुभाइहरू आइसक्नुभएको छ है हाम्रो रतनलाई बिस्तारै जोस आउँदैछ रतनले